के छ यस्तै छ अनि अस्ति हजुरको मैले यो नागरिकको भिडियोमा ब्लगमा चाहिँ कुन भिडियो भन्दा पनि कुन उगिन्छु भनेको थिएँ नि मैले कालो माकिन हैन अनि त्यसैले चाहिँ हल्का उ भएको थियो सेतो चाहिँ के भएको थियो भन्दा सेतो चाहिँ उ भएको थियो हैन सेतो चाहिँ अलि फोरसोर भइरहेछ नि त त्यही कारणले चाहिँ लागेन अर्को मान्छे हेरिदिन्छु नि मलाई त्यही पनि भाल लाग्दैन त्यही पनि कालो माकिने अब कालो धुनु पनि सजिलो हुन्छ नि त काठमाडौँमा पानी पनि छैन मेरो रुममा त गाइस यसको रुममा छ अब यो तापन जान लाग्छ के गर्नु त यसले बालिदिन्न हामीहरूलाई हामी यसले बाल काट दिन्छ त होइन अन्त यो टक्क बारेमा हजुरले बानेश्वर पुगेपछि अहिले भेट्ने छु है त बानेश्वर पुगिसक्यौँ यो केटी हेरिदिनु आज बसबाट झरिसक्यो गाइस होइन टक्क मेरो हावाले रामेका पुग्यो रत्न पार्क बढे केटी छ गाइस होइन टक्क अब गइदिरहेको अवस्था अन्त केटीहरू हेरिदिएर चाहिँ मलाई भाल लाग्दैन होइन टक्क गइदिरहेको हामीहरू अन्त मान्छेहरू हेरिदिइरहेको छ मलाई चाहिँ अनि हामीहरू अब फाइनली बिर हस्पिटल पुग्न लायौँ होइन अनि बिर हस्पिटलको काम छ हल्का त्यसपछि अब हामीहरू उता जान लागेको छु कारे हामीहरू कहाँ जान छोरे बिस्तारै फेरि गाइस भिएफएक्स भिसा आउनु भिसा आउनु त थाहा छ नि पार्टी खान त थाहा छ भिसा आइरहेको छ आज र काजा पार्टी खानुपर्छ बोरामा होइन हातमा चाहिँ मात्रै ल्याउनुपर्छ गाइस गाइस हामीहरू रानी पोखरी पुगिसक्यौँ होइन हेरिदिइरहेको रानी पोखरी हेर्नु सक्नुहुन्छ ऊ तलको रानी पोखरी हो हामीहरू टक्क हेरिदिइरहेको छु अनि यहाँ चाहिँ यो ग्राम के अरे विश्वविद्यालय त्रिचन्द्र अनि टक्क हामीहरू हेरिदिइरहेको छ अहिले अनि रानी पोखरी हेर्नु सक्नुहुन्छ तपाईँहरूले अनि अब हामी थमेल खोला हामीहरू अब थमेल जान्छु होइन अनि टक्क थमेलबाट भ्याप्याप तपाईँको भिसा आउँला छ नि त अनि म धेरै खुसी छु गाइस म किन खुसी छु भन्दा होइन मेरो दाको भिसा आउँला छ म त्यही कारणले चाहिँ खुसी छु किनकि म पार्टी खानु पाउँछु गाइस रानी पोखरी गाइस मेरो थमेल पुगिसक्यो होइन अब टक्क गइदिरहेको थमेल हिँड्दै हिँड्दै है अब के गर्नु त यस्तै छ अब हामी गरिब मान्छे पऱ्यो बाइक छैन के गर्नु अब हिँड्दै जानु त पऱ्यो थमेल पुग्यौँ अनि टक्क पारामा गइदिरहेको हिँडिदिइरहेको दायरेमा अब त कन्फ्युज छ त अनि किन गर्नु पऱ्यो त कन्फ्युज अब ट्याक बुझेर आउनुपर्छ नि त यार के हो यार यता यता भनिदिइरहेको छ होइन हामी थमेल पुगिसक्यो फाइनल्ली क्लब कुन कलर लग्छ आज थाहै छैन तर राति जाने हो अब देखाउन मिल्छ भने चाहिँ देखाउँला होइन एलओडी लग्ने अरे एलओडी गाइस लट अफ ड्रिङ्क्स मेरो छाया सेन्टर पुगिसक्यो अब भिसा लिने हो टक्क अनि त्यसपछि घरतिर जाने हो दाइ अब टक्क पार्टी खाउँछ भने चाहिँ साझा लट लग्छ भनेर हामी छाया सेन्टर पुगिसक्यो फाइनल्ली भिसा लिन्छ टक्क भाडामा होइन दा हो भिसा लिएर टक्क अनि जाइन्छ साझा खाइन्छ पार्टी गरिन्छ गाइस जापान जाने मान्छे गाइस हाँस्यो त पुगेको थियो अहिले छाया सेन्टर अनि अब चढेर टक्क माथि आइसक्यो एक बजीदेखि भने झ्याउ लागिहाल्यो नि त होइन अहिले भर्खर त साढे घेरे भएको छ टक्क छाया सेन्टर एक बजीदेखि भने झ्याउ लागिहाल्यो गाइस अब हामीहरू उता बस्नेछु अनि त्यसपछि पानी सानी खाजा सासा खानेछु अनि रेस्ट गर्नेछु अनि हजुर अहिले म भेट्नेछु है त लाइन छैन भनेको त गाइस धेरै धेरै लाइन रहिदिरहेको छ होइन लाइन लास्ट रहेछ हामी त केही छैन भनिदिरहेको लाइन त लास्ट धेरै छ गाइस लाइन छ यति अति ओभर छ लाइन अब हाम्रो त एक बजीदेखि भने छ होइन अनि भर्खर त 11:30 भएको छ एक बजीदेखि भने छ टक्क बाह्रमा हामीहरू अनि अब दाको भिसा आएपछि त पार्टी खानेछु म सयचोटि भनिरहेको छु होइन पार्टी खानेछु पार्टी त खानै पर्छ गाइस किनकि भिसा आउँला छ जापान गएर पैसा कमाउँछ अनि बामाको ऋण पनि तिर्नु पऱ्यो टक्क
तराको बिसाइसक्यो नि धेरै खुसी भएको छ अनि अब हामीतिर अब रातितिर थमिलाउँथ्यो आज रात थमिल मोज गर्ने हो किनकि मेरो पैसा होइन नि त गाइस दिएको पैसा होइन दिएको पैसाले मोज गर्ने हो मेरो पैसा हुनुभए त म एक रुपियाँ पनि दिन्थेन हुन त मसँग हुन्थेन तर कामहरू दिन्थेँ गाइस भर्खर त मिहिनेत गरिरहेको छु मिहिनेतको फल त एक दिन अवश्य पाउने छु नि त होइन अनि टक्क गरिरहेको छु भिसा आएको छ आज खुसी भएको छ केटो भिसा आएपछि त अनि खुसी भइहाल्छ नि होइन गाइस धेरै खुसी भएको छ के हो र गाइस गाइज बाई बाई सी यु टेक केयर स्टे सेफ स्टे होम सबैजनाले माया गरिदिनु होला सपोर्ट गरिदिनु होला अनि मेरो दाइ चाहिँ यहाँ छैन यसले चाहिँ अब भिसायो भन्दैन पछि राति जाने हो गाइज हामीहरू चाहिँ होइन अहिले चाहिँ मोमोका दुइटा पिस केला छ धेरै केला होइन मोमोका दुइटा पिस मात्रै हो अनि ल बाई बाई गाइज सी यु टेक केयर है सबैजनाले माया गरिदिनु भएको छ जब पनि गरिदिनु होला बाई बाई सी यु